Why I'm sorry doesn't always translate. The meaning of this title is I'm sorry doesn't carry the same meaning or emotional impact in different languages or cultures. In this lesson, I'm sorry carries different meaning or emotional impact in two countries, America and Japan. यो टपिकको अर्थ हुन्छ फरक फरक कन्ट्रीज अनुसार र त्यहाँ रहेको सोशल कल्चर्स अनुसार आम सरी भन्ने फ्रेजको अर्थको बुझाइ र यसले पार्ने इमोसनल इम्प्याक्ट पनि फरक फरक हुन्छ भन्ने कुरालाई देखाउँछ र यो लेसनमा युएस अथवा युएसए यानि कि अमेरिका, जापान र चाइनामा आम सरी भन्ने फ्रेजको अर्थको फरक बुझाइ र यसले पार्ने फरक फरक इमोसनल इम्प्याक्ट बारेमा एक्सप्लेन गर्दैछ. Okay, first thing first, let's do this. Reading I, look at the picture and answer the questions. Okay, this is the picture. There is a red card and I'm sorry is written there. And somebody is holding the red card. So this is the picture. Question, what does it say? It means what does this picture say? Possible answer, it says I'm sorry, meaning somebody is apologizing for his or her wrongdoing. B, how do you apologize? I apologize saying I'm sorry and explaining why did it happen. And I try to be honest and kind while I am apologizing to somebody. So now it's your turn. Tell me, how do you apologize when you make mistakes? प्लिज तपाईहरु पनि मलाई भनिदिनुस् कि तपाईले मिस्टेक कमिट गर्दाखेरि कसरी अपोलोजाइज गर्नुहुन्छ. म यहाँ इम्पोर्टेन्ट पोइन्ट्सहरुलाई मात्र एक्सप्लेन गर्नेछु. Look at this. Americans see an apology as an admission of wrongdoing. अमेरिकन्सहरुले माफी माग्नुलाई केही गलत काम गरेर मैले त गलत काम गरे भन्ने कुराको एडमिसन लिनु यानी कि एक्सेप्ट गर्नुलाई माफी माग्नु ठान्छन्. सो अमेरिकन्सहरुको लागि माफी माग्नुको अर्थ मैले गलत काम गरे भन्नु हो. Whereas Japanese see it as an expression of eagerness to repair a damaged relationship with no culpability necessarily implied. तर जापानिजहरुले डाइरेक्टली मिस्टेक गरेको छैन, तर केही कारणवश सिचुएसन बिग्र्यो भने पनि उनीहरू माफी माग्छन्, सरी भन्छन् र उनीहरू त बिग्रेको सिचुएसन, ड्यामेज भएको रिलेसनशिपलाई सपार्नका लागि पनि सरी भन्छन्. सो जापानिजहरुको लागि सरीको अर्थ हुन्छ बिग्रेको रिलेसनशिप, बिग्रेको सिचुएसनहरुलाई चाहिँ सपार्नु. अपोलोजी सर्वे. फर्स्ट एउटा सर्वे गरियो जसमा चाहिँ अमेरिका र जापानको स्टुडेन्ट्सहरुलाई सर्वे गरिएको थियो. The US students were more likely to say that an apology directly implied guilt. जसमा US स्टुडेन्ट्स यानी कि अमेरिकन स्टुडेन्ट्सहरुको लागि माफी माग्नु भनेको आफूले गरेको डाइरेक्ट गल्ती स्वीकार्नु यानी कि उनीहरुले गरेको गल्तीलाई इम्प्लाई गर्छ भनेर बिलिभ गर्यो. The Japanese students were more likely to apologize even when they weren't personally responsible for what had happened. American students-हरुले के बिलिभ गर्यो? जब उनीहरुले गल्ती गर्छन्, गलत गर्छन्, तब उनीहरुले माफी माग्छन्. तर जापानिज स्टुडेन्ट्सहरुले के बिलिभ गर्यो? आफू गल्ती नगरी पनि केही कुरा गलत भयो तब पनि उनीहरु माफी माग्छन्. तर युएस स्टुडेन्ट्सहरु चाहिँ गल्ती नगरिकन माफी माग्दैन अथवा गल्ती गरी पनि उनीहरुले गल्ती स्वीकारेन भने उनीहरुले माफी माग्दैनन्. सो यही कारणले गर्दाखेरि हेर्नु जापानिज स्टुडेन्ट्सले इन अ वीक एक हप्तामा कतिपल्ट माफी मागेको थिएछ? मोर देन 10 टाइम्स. 11 पटक. हेर्नु है 11 पटक उनीहरुले माफी माग्यो. कसले? जापानिजहरुले. So Japanese students apologized for 11 times in a week. But US students,
अमेरिकन स्टुडेन्ट्सहरूले चाहिँ एक हप्तामा मात्र 4 पटक माफी मागे। A second study, we looked at the utility of apologies for repairing trust. So, गुमेको ट्रस्टलाई रिपेयर गर्नका लागि अपोलोजिज माफी कतिको युजफुल छ अथवा बेनिफिसियल छ। सो माफी मागो भने ट्रस्ट रिपेयर गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराको स्टडी भयो सेकेन्ड स्टडीमा। We asked undergraduates from both countries to imagine that they were managers and showed them a video in which an applicant for an accounting job apologized for having deliberately filed an incorrect tax return for a prior client. र उनीहरूलाई आफू म्यानेजर भएको महसुस गर्न लाएर एउटा भिडियो देखाइयो, जुन भिडियोमा चाहिँ एउटा एप्लिकेन्टले माफी माग्दै गरेको थियो र मलाई यो जबमा हायर गर्नुहोस्, म यो मेरो गल्ती फेरि दोहोऱ्याउँदिन भन्दै गरेको थियो। The Japanese students were more willing than their US counterparts to trust the candidate's assertion that she wouldn't engage in such behavior again and to offer her job. जसमा Japanese students were more willing to trust the candidate's assertion, जसमा चाहिँ जापानिज स्टुडेन्ट्सहरू चाहिँ त्यो क्यान्डिडेटले भनेको कुरामा चाहिँ ज्यादा ट्रस्ट गर्नको लागि विलिङ थियो। बट अमेरिकन स्टुडेन्ट्सहरू चाहिँ के थियो त, क्यान्डिडेट्सले भनेको कुरालाई चाहिँ ट्रस्ट गरिरहेको थिएन। Until here, what we learned, यहाँसम्म आइपुग्दा हामीले के सिक्यौँ? Cultural norms strongly influence how people perceive and use apologies. देशको कल्चरल नर्म्स अनुसार अथवा त्यो देशमा रहेको सोसियल नर्म्स अनुसार माफी माग्ने कुरा र माफी माग्दाखेरि फिल गर्ने कुराको फरक कुराहरू देखाइरहेको छ। युएसएमा सरी भन्नुको अर्थ हुन्छ कि सरी भन्ने मान्छे चाहिँ गलत छ, उसले चाहिँ गलत काम गरिरहेको छ र उसले माफी मागिरहेको छ। तर जापान, to say sorry is more about preserving harmony and relationship. तर जापानमा चाहिँ माफी माग्नुको अर्थ त्यो माफी माग्ने व्यक्ति डाइरेक्टली गलत काम नगरिकन त्यहाँ भएको सोसियल हार्मोनीलाई प्रिजर्भ गर्नको लागि, उनीहरूको रिलेसनसिप जोगाउनको लागि, त्यहाँ भएको शान्तिलाई चाहिँ प्रिजर्भ गर्नको लागि पनि सरी भनेर आइरहेको हुन्छ। Apologies are far less common than in Japan. जापानमा चाहिँ जापानिजहरूले धेरै पटक माफी माग्छन्। जापानिज कल्चर प्लेसेस अ हाई भ्यालु अन मेन्टेनिङ सोसियल हार्मोनी। जापानिज कल्चरमा सोसियल हार्मोनीलाई एकदमै धेरै इम्पोर्टेन्ट दिन्छन्। समाजको मेलमिलापलाई चाहिँ धेरै धेरै महत्त्व दिन्छन्। त्यही कारणले गर्दा पनि उनीहरू चाहिँ सानो सानो मिस्टेकमा धरि माफी माग्छन्, धेरै पटक माफी माग्छन्। जापानिजहरूले डाइरेक्टली आफूले गल्ती नगरे पनि सिचुएसन बिग्रियो भने उनीहरू त्यतिखेर पनि माफी माग्छन्। सो जापानमा चाहिँ जापानिज पिपलहरू धेरै पटक माफी माग्छन् भने अरू कन्ट्रीमा चाहिँ माफी धेरै माग्दैनन्। अमेरिकन कल्चरमा माफी माग्नुलाई उनीहरूले डाइरेक्टली गल्ती गरेको भन्ने कुरालाई देखाउँछ र उनीहरू हत्तापत्ता माफी माग्दैनन्। सो यो के हो त, आइएम सरीको फरक बुझाइ हो। In Hong Kong, they are so prevalent and ritualized that many people are inert to them. जापान मात्र नभएर हङकङमा पनि मानिसहरू माफी माग्ने कुरामा चाहिँ के छ त, अकस्टम छ, बानी परिसकेको छ उनीहरूलाई माफी माग्नको लागि। र माफी माग्ने कुरा प्रिभ्यालेन्ट छ भनेको त्यहाँ पनि मानिसहरू धेरै माफी माग्छन्। So up to here, what we understood, यहाँसम्म हामीले के बुझ्यौँ? We understood that in Japanese culture and American culture, saying sorry is perceived as different thing. Japanese culture र American culture मा I am sorry यानी कि माफी माग्नुको चाहिँ
अर्थ र बुझाइ फरक फरक रहेछ भन्ने कुरा यहाँसम्म बुझ्यौँ. Okay, now let's see this. Even after decades of cooperation in business and politics, America and Japan still trip over a seemingly simple concept, the apology. अमेरिका र जापानमा आइएम सरी यानि कि माफी माग्नुको फरक बुझाइ र फरक अर्थको कारणले गर्दाखेरि जापान र अमेरिकामा बिजनेस र पोलिटिक्स चलेको यत्रो धेरै दशक भइसक्दाखेरि पनि उनीहरूले एकअर्काले मागेको माफी गलत ढङ्गले बुझिरहेको छन्. फर एक्जाम्पलको लागि most Americans were unmoved by Toyota CEO Akio Toyoda's effusive apologies in 2010 after widespread reports of malfunctioning Prius accelerators. So in 2010 यो कार कम्पनी हो टोयोटा कम्पनीको CEO अथवा प्रेसिडेन्ट आकियो टोयोडाले उनीहरूले बनाएको प्रियस एक्सिलेटर्स भनेको यो प्रियस कार्सले चाहिँ माल फङ्सन गलत काम गरेर एक्सिडेन्ट्सहरू झन्डै कज गराएको थियो. त्यो माल फङ्सनिङ हुँदा आकियो टोयोडाले इफ्युसिभ अपोलोजिज भनेको एकदमै इमोसनल अपोलोजिज एकदमै इमोसनल भएर माफी मागेको थियो. त्यो माफी माग्दाखेरि पनि अमेरिकन्सहरू चाहिँ के थियो त अनटच थियो. त्यस्तो सिरियस भएर माफी माग्दाखेरि पनि उनीहरू के भयो त अनमुभ भयो अनटच्ड भयो. जापान फर इट्स पार्ट bristled when a US submarine commander didn't immediately apologize after colliding with and sinking a Japanese fishing boat off Hawaii in 2001. 2001 मा US सबमरिनले जापानको फिसिङ बोटलाई ठक्कर दिएर डुबाएको थियो जसमा चाहिँ धेरै मानिसहरू मर्यो र त्यो इन्सिडेन्ट कसको कारणले भएको थियो. US सबमरिन कमान्डर त्यो सिपको कमान्डर जसले चाहिँ यतालाई जा उतालाई जान कमान्ड दिन्छ उसको कारणले गर्दाखेरि चाहिँ जापानको चाहिँ फिसिङ बोट सिङ्किङ भएर धेरै मानिसहरू मर्यो. दुखित घटना भएको थियो. त्यो हुँदा पनि त्यो कमान्डरले इमिडिएटली माफी नमागेको कारणले जापानिजहरू चाहिँ ब्रिसल्ट भएको थियो एङ्ग्री भएको थियो. सो यो के कारणले गर्दा भयो त जापान र अमेरिकामा आइएम सरी माफी माग्नुको अर्थ र बुझाइ फरक भएको कारणले. Only with a deep understanding of such differences, the executives can make effective use of the apology as a tool for facilitating negotiations, resolving conflicts, and repairing trust. त्यस अनुसार कल्चरल डिफ्रेन्सहरू फरक छ र त्यस्तो कुराको गहिरो बुझाइ भयो भने माफी माग्ने कुरालाई चाहिँ एज अ टुल युज गर्न सक्छन्. के गर्नको लागि समस्याहरू समाधान गर्नको लागि हैन नेगोसिएसन्सहरूलाई फेसिलिटेट गर्नको लागि झगडाहरू मिलाउनका लागि र विश्वासहरू बनाउनका लागि. And misunderstandings over apologies are just one aspect of a broad semantic disconnect between East and West that's too often ignored in the rush to globalization. Misunderstanding over apologies. माफी माग्ने कुराको मिसअन्डरस्ट्यान्डिङ इस्टर्न कन्ट्री र वेस्टर्न कन्ट्रिज बीच समस्या ल्याउने एकमात्र पक्ष हो जसलाई चाहिँ प्राय जसो इग्नोर गरिएको छ. के को चक्करमा? ग्लोबलाइजेसनको चक्करमा. Managers would do well to tune in to other cultural nuances that are easily lost in translation. Managers should pay more attention to these small cultural differences because they are often misunderstood. So म्यानेजरहरूले चाहिँ यो कन्ट्रिजहरूको कल्चरल नुवान्सेस कल्चरमा भएको स्लाइट डिफ्रेन्स सानो सानो फरक कुराहरूलाई चाहिँ के गर्नुपर्छ ध्यानमा राख्नुपर्छ. उनीहरू चाहिँ के हुनु पर्यो अवेर हुन पर्यो यो कुरामा जसले गर्दा चाहिँ कन्ट्रिजहरूले गरिरहेको बिजनेसहरूमा चाहिँ समस्याहरू आउँदैन. The main idea of this text is apologizing or saying sorry varies greatly across culture. So कन्ट्रीहरूको कल्चर अनुसार
माफी माग्नु यानि कि आई एम सरी भन्नुको अर्थ र यसले पार्ने इम्प्याक्ट चाहिँ फरक फरक हुन्छ. The explanation of this lesson ends here. Well done for studying and learning with me. Before saying goodbye, I want to say that if you want to do these following activities, then please check out my next video. All these activities are done and explained very clearly there. You know, understanding is essential for learning. Hence, do all these activities by understanding. Today, a reader, tomorrow, a leader. Till the next video, take care. Bye-bye.